नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू आजको यस भिडियो मार्फत अब आउन लागेको एउटा यस्तो हाइड्रो पावर कम्पनीको आइपिओको बारेमा बताउन गइरहेको छु जसले छ्यानब्बे करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्दैछ यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब होला साथीहरू पिपुल्स हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ यो लमजुङ जिल्लाको दोर्ती नगरपालिकामा रहेको चौवन मेगावाटको जलविद्युत परियोजना हो भने पिपुल्स हाइड्रो पावर कम्पनी लिमिटेडले एक सय रुपियाँ अङ्कित मूल्यको छयानब्बे करोड रुपियाँ बराबरको छयानब्बे लाख किता आइपिओ जारी गर्दैछ यस हाइड्रो पावर कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सानिमा क्यापिटल लिमिटेड रहेको छ भने यस हाइड्रो पावरले आफ्नो कुल चुक्ता पुजी दुई अर्ब पचहत्तर करोड रुपियाँको तिस प्रतिशत बराबरको आइपिओ निष्कासन गर्न लागेको हो भने यसले आफ्नो आइपिओ निष्कासन गर्ने मिति अझै पनि तोकेको छैन अब नेपाल धितोपत्र बोर्डबाट यसले एप्रुभल पाइसकेपछि बल्ल यसको आइपिओ आउनेछ हाल यसको आइपिओ आउने पाइपलाइनमै रहेको छ हस्त साथीहरू यो थियो आउने क्रममा रहेको पिपुल्स पावर लिमिटेडले निष्कासन गर्न लागेको बारे अपडेट भिडियो यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद